गत वर्षको उसमा अनावश्यक रूपमा राखिएको माइलस्टोन असारको 20 गते निर्देशन आयो, भदौको 13 गते भित्र म्याथपका फाइलहरूमा म्याथप भए नियमित रूपमा। अनि नेपाल सरकारले असार साउन भदौ सम्म नदीजन्य निर्माण सामग्री उत्खनन गर्न नदिने व्यवस्था गरेको छ, जुन सही पनि हो। वर्षातको समयमा निर्माण कार्य पनि नहुने र वातावरणीय प्रभावले गर्दाखेरि असोजसम्म चाहिँ नदीजन्य निर्माण सामग्री उत्खनन गर्न पाइँदैन, जुन निर्माण उद्योगको प्रमुख स्रोत हो। र कार्तिक महिनामा गत वर्ष दसैँ थियो, मङ्सिर महिनामा निर्वाचन थियो, पुष महिनामा तत्कालीन गृहमन्त्रीज्यूको निर्देशनमा देशैभरि नदीजन्य निर्माण सामग्री र खानीजन्य निर्माण सामग्री उत्खननलाई रोक लगाइएको थियो। त्यस्तो अवस्थामा सरकारले एकतर्फी हिसाबले लाएको माइलस्टोन व्यवसायले कसरी पुरा गर्न सक्छ? त्यो माइलस्टोन पुरा गर्न नसकेको कारणले गर्दा गत वर्ष हामीले भुक्तानी प्राप्त गर्न सकेनौँ, सँगसँगै हामीले त्यो लक्ष्य पनि प्राप्त गर्न सकेनौँ। एकातिर सरकारले समन्वय नगरिकन एकतर्फी हिसाबले माइलस्टोन लगाउने, व्यवसायलाई बाध्य बनाउने, माइलस्टोन पालना गर्न, र त्यो माइलस्टोन पालना गर्न सक्ने स्थिति चाहिँ सरकारले नै सिर्जना हुन नदिने भन्दाखेरि यो अव्यवहारिक भयो भनेर हामीले गत वर्ष नै सम्मान्य प्रधानमन्त्रीज्यूलाई माघ फागुनमै यो कुराहरू हामीले अवगत गराएका थियौँ। अर्थमन्त्रीज्यूलाई, भौतिक पूर्वाधार मन्त्रीज्यूलाई, मुख्य सचिवज्यूलाई यो कुराहरू अवगत गराउँदै गर्दाखेरि हामीले सम्झौता गरेर, हामीले आन्दोलन गरेर सम्झौता गरेका मूल्य समायोजन पनि सम्बोधन भएन। एकातिर सरकारले 72 रुपियाँको डिजेल भनेर इस्टिमेट गर्ने, तर व्यवसायलाई बाध्य बनाएर 178 रुपियाँमा डिजेल खरिद गर्न बाध्य बनाउने, 68 रुपियाँमा डन्डीको मूल्य निर्धारण गरेर इस्टिमेट गर्ने, व्यवसायलाई 120 रुपियाँमा किन्न बाध्य बनाउने, यस्तो अवस्थामा निर्माण उद्योगीहरूले चाहेर पनि कसरी निर्माणको कामहरू अगाडि बढाउन सकिन्छ?